हेलो एभ्रिवन, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बिबिएस सेकेन्ड इयर अकाउन्ट सब्जेक्टको च्याप्टर 5 एकाउन्टिङ फर ओभर हेड कस्ट अन्तर्गत रहेर 2069 सालमा सोधेको क्वेसन लिएर उपस्थित भएका छौँ। क्वेसन यस प्रकार रहेको छ, द एक्सपेन्डिचर एक्सट्र्याक्टेड फ्रम द बुक्स अफ अ फ्याक्ट्री आरएज अन्डर भन्दैछ। यो फ्याक्ट्रीको बुक्समा भएको एक्सपेन्डिचर चाहिँ एक्सट्र्याक्ट गरिएको छ अथवा यहाँनिर निकालिएको छ, सारिएको छ भन्न खोजेको। अब के रहेछ त भन्दा, मोटिभ पावर रहेछ 20,000, अनि लाइटिङ पावर रहेछ 7,000, एमेन्टिटिज टु स्टाफ रहेछ 20,000, अनि डिप्रिसिएसन रहेछ 30,000, रिपेयर एन्ड मेन्टेनेन्स 6,000, अनि त्यस पछाडि रेन्ट रहेछ 32,000। अब के भन्दैछ भने, द फ्याक्ट्री हेज 3 प्रोडक्सन डिपार्टमेन्ट पिडी एन्ड 1 सर्भिस डिपार्टमेन्ट। द अपरेटिङ पोजिसन अफ 3 डिपार्टमेन्ट आर प्रोभाइडेड बिलो भन्यो। अपरेटिङ पोजिसन चाहिँ भनेको उसको सञ्चालन अवस्था चाहिँ कस्तो रहेछ त यो प्रोडक्सन डिपार्टमेन्टहरूको र सर्भिस डिपार्टमेन्टको एज अ होल, त्यो कम्पनी अथवा त्यो संस्थाको चाहिँ अपरेटिङ पोजिसन यानि कि सञ्चालन अवस्था कस्तो रहेछ त भनेर हामीले तल दिएको छ इन्फर्मेसन। लाइट पोइन्ट्स दिएको छ प्रोडक्सन डिपार्टमेन्ट 1, 2 र 3, अनि एसडीमा 10, 15, 5 र 5 दिएको छ। अब यसको रेसियो अहिले भएर हामी बनाउँछौँ, कुनमा कुन लाग्छ भन्ने कुरा पनि भन्छौँ, अहिले छलफल गर्छौँ। नम्बर अफ इम्प्लोइज भनेको 100, 150, 150 गरेर दिएको छ। एरिया अकुपाइड पनि त्यसरी नै दिएको छ हरेक प्रोडक्सन डिपार्टमेन्ट र सर्भिस डिपार्टमेन्टमै। इलेक्ट्रिसिटी एसेट्स भ्यालु, त्यस पछाडि मेसिन अपरेटिङ आवर्स भनेर यो दिइहाल्यो, यो हामीलाई चाहिने इन्फर्मेसन हो। यो मेसिन अपरेटिङ आवर चाहिँ ओभर हेड रेट पर आवरको लागि दिएको, किनभने सर्भिस डिपार्टमेन्टमा कुनै इन्फर्मेसन दिएको छैन। अर्को लास्टमा छ सर्भिस रेन्डर बाई सर्भिस डिपार्टमेन्ट। सर्भिस डिपार्टमेन्टले चाहिँ सर्भिस रेन्डर गर्यो भने कुनमा चाहिँ कति कति सर्भिस गर्यो त, प्रोडक्सन डिपार्टमेन्ट 1, 2 र 3 चाहिँ कति पर्सेन्ट सर्भिस प्रोभाइड गर्यो त भन्दाखेरि 50% सर्भिस प्रोभाइड गरेछ प्रोडक्सन डिपार्टमेन्ट 1, प्रोडक्सन डिपार्टमेन्ट 2 20% अथवा 20%, अनि प्रोडक्सन डिपार्टमेन्ट 3 चाहिँ 30% चाहिँ सर्भिस प्रोभाइड गरेछ सर्भिस डिपार्टमेन्टले। अब सर्भिस डिपार्टमेन्टको टोटल खर्चमध्ये 50% यहाँ ल्याएर राख्ने, 20% यहाँ ल्याएर राख्ने र 30% यहाँ ल्याएर राख्ने, त्यति गर्दाखेरि हाम्रो टोटल ओभरहेड आउँछ। टोटल ओभरहेड आइसकिसकेपछि ओभरहेड रेट पर आवर निकाल्नको लागि टोटल ओभरहेड डिभाइड बाई टोटल मेसिन अपरेटिङ आवर हरेक डिपार्टमेन्टको यहाँनिर दिएको छ 3 डिपार्टमेन्टको, अनि त्यसले इन्डिभिजुअल्ली भाग गरेपछि हाम्रो के आउँछ, ओभरहेड रेट पर आवर आउँछ है। अब हामी पहिला यहाँनिर यी एक्सपेन्सेसहरू चाहिँ यसको के का आधारमा चाहिँ हामीले यी एक्सपेन्सेसलाई चाहिँ बाँड्ने त हो त्यो हेर्छौँ। जस्तो हामी फर्स्टमा दिएको छ मोटिभ पावर। अब पावर भनिसक्दा हामीले के गर्छौँ, किलोवाट अथवा एचपी अथवा मेसिन आवरमा गर्छौँ। अब यहाँ मेसिन आवर कम्प्लिट इन्फर्मेसन दिएको छैन, त्यस कारणले यहाँनिर के दिएको छ, इलेक्ट्रिसिटी किलोवाट भनेको छ क्या। इलेक्ट्रिसिटी किलोवाट भनेपछि मोटिभ पावरलाई हामीले इलेक्ट्रिसिटी किलोवाटको बेसमा चाहिँ क्याटागोराइज गर्न छ अथवा त्यसको खर्च चाहिँ बाँडेर छौँ विभिन्न डिपार्टमेन्टहरूमा। त्यसै गरेर लाइटिङ पावर चाहिँ के भनेको थियो त भन्दाखेरि, यदि क्वेसनमा दिएको छ भने लाइट पोइन्ट र दिएको छैन भने चाहिँ एरिया अकुपाइडमा हामीले आधार मानेर चाहिँ त्यसलाई बाँचमा गर्छौँ भनेर छ। अब एमेन्टिटिज टु स्टाफहरू, स्टाफ रिलेटेड खर्च भनेको हाम्रो केमा हुन्छ, स्टाफ रिलेटेड खर्च नम्बर अफ इम्प्लोइमा हुन्छ क्या। नम्बर अफ इम्प्लोइ जति छन् त्यसको खर्चहरू पनि त्यति बढ्छ, जति कम छन् जति धेरै छन् बढ्छ, कम छन् घट्छ, त्यही अनुसारले त्यो डिपेन्ड हुने भयो। डिप्रिसिएसन भनेको एसेट्स भ्यालु, कहिलेकाहीँ चाहिँ भ्यालु अफ एसेट्स भन्छ अथवा कहिलेकाहीँ चाहिँ भ्यालु अफ मेसिन, भ्यालु अफ फर्निचर यसरी दिएको हुन्छ। जे भने पनि डिप्रिसिएसन एसेट्स भ्यालु मात्रै हुन्छ। अब यो डिप्रिसिएसन हिडन दिएको थियो भने हामीले एकैचोटि पर्सेन्टेजको आधारमा गर्थ्यौँ, अब यहाँनिर हिडन दिएको छैन, सिधै माथि नै दिएको छ भनेपछि हामीले त्यसलाई रेसियो बनाएरै गर्नुपर्ने हुन्छ। अब अर्को छ हाम्रो रिपेयर एन्ड मेन्टेनेन्स। यो रिपेयर एन्ड मेन्टेनेन्स पनि हाम्रो जेनरल्ली चाहिँ हामीले एसेट्स भ्यालुमा राख्छौँ, अथवा त्यो छैन भने चाहिँ हामीले मेसिन आवर्समा पनि राख्न सक्छौँ रिपेयर एन्ड मेन्टेनेन्सलाई है। रिपेयर एन्ड मेन्टेनेन्सलाई चाहिँ मेसिन आवरमा पनि राख्न सक्छौँ। अहिले चाहिँ हाम्रो एसेट्स भ्यालुमै छ, सबै इन्फर्मेसन दिएको छ, मेसिन आवरको चाहिँ कम्प्लिट इन्फर्मेसन नदिएको कारणले गर्दा रिपेयर एन्ड मेन्टेनेन्स चाहिँ इन जेनरल हामीले एसेट्स भ्यालुमै राख्ने। इनकेस त्यो एसेट्स भ्यालु दिएको छैन भने चाहिँ हामीले मेसिन आवर्समा राख्छौँ। अब रेन्ट भनेको त एरिया अकुपाइडमा राख्ने भइहाल्यौँ, एरिया अकुपाइड दिएको छ। अब यसको रेसियो पनि हेर्छौँ हामी, जस्तो मोटिभ पावर हामीले केमा राख्छौँ त इलेक्ट्रिसिटीमा राख्छौँ, यसको रेसियो कति हुन्छ भन्दा 4,000, 3,000, 2,000, 1,000 छ, त्यो 3 जिरो काटिदिने 4:3:2:1 हुने भयो है, 4:3:2:1 हुने भयो। अनि त्यस्तै गरेर लाइटिङ पावर छ, नम्बर अफ लाइट पोइन्ट 10, 15, 5 छ, 5 काटिदिने 5:2:10, 5:3:15, 1:1, 2:3:1:1 हुने रहेछ हाम्रो लाइटिङ पावर।
अब एमएनटिटिज टु स्टाफ भन्दैछ, स्टाफ रिलेटेड एक्सपेन्सेस भनेको हाम्रो नम्बर अफ इम्प्लोइमा, नम्बर अफ इम्प्लोइ कति छन् त 100, 150 अनि 100 अनि 50 भने चाहिँ 50 काट्दिउँ अथवा एउटा जिरो काट्दिउँ पहिला, एउटा जिरो काटेपछि 10, 15, 10, 5 हुन्छ। अनि यसलाई त हामीले गर्न सक्यौँ नि त, 5 × 10 = 2 अनि 3 अनि 2 अनि 1 2:3:2:1 हुने रहेछ हाम्रो एमएनटिटिज टु स्टाफको चाहिँ रेसियो है। यो भनेको चाहिँ हाम्रो नम्बर अफ इम्प्लोइजको रेसियो भन्दा पनि हुन्छ। डिप्रिसिएसन भनेको हाम्रो एसेट्स भ्यालु, 1,40,000, 80,000, 60,000 र 20,000 दिएको छ। यहाँबाट हामीले के गर्न सक्छौँ, 4-4 जिरो काटिदिन सक्छौँ। 4-4 जिरो काट्दा 8, 14, 8, 6 र 2 हुन्छ। अझै हाम्रो 2 काट्छ, 2, 7, 7×14, 2×8 7:4:3:1 हुँदो रहेछ हाम्रो एसेट्स भ्यालुको रेसियो है। अब मेसिङ अपरेटिङ आवर्स भनेको हाम्रो तल निकाल्नको लागि चाहिने हो ओभर रेटेड पर आवर, र सर्भिस रेन्डर बाई सर्भिस डिपार्टमेन्ट भनेको चाहिँ भरे हाम्रो जति टोटल एक्सपेन्सेस आउँछ तपाईँ टोटल ओभर टोटल आउँछ, टोटल आइसकेपछि सर्भिस डिपार्टमेन्टको पैसा टोटल आइसकेपछि खर्चहरूको, त्यो खर्चलाई चाहिँ विभिन्न प्रोडक्सन डिपार्टमेन्टमा सर्भिसले रेन्डर गरेको, सर्भिस डिपार्टमेन्टले रेन्डर गरे अनुसार यति यति पर्सेन्ट रेन्डर गर भनेर हामीलाई इन्फर्मेसन दिएको छ। 50%, 20%, 30% त्यही पैसा चाहिँ हामीले ल्याएर रेस्पेक्टिभ डिपार्टमेन्टमा, प्रोडक्सन डिपार्टमेन्टमा ल्याएर राखिदिन्छौँ, र त्यो डिपार्टमेन्टहरूको चाहिँ टोटल ओभरहेड निकाल्छौँ। अनि त्यस पछाडि हाम्रो सोल्युसन सकिन्छ। अब हामीले रेसियोको पनि छलफल गरिसक्यौँ यहाँनिरको, यिनीहरूको कुन कुन रेसियो र कुन कुन बेसिसमा हामीले क्याटेगोराइज गर्ने अथवा त्यसको खर्च निकाल्ने भन्ने कुरा छलफल भइसक्यो। अब हामी एकैचोटि सोल्युसन हेर्छौँ है। ल, अब हाम्रो सुरुमा क्वेसनमा यदि है क्वेसनमा चाहिँ डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेस भनेर क्वेसनमा दिएको थियो भने हामीले त्यो राख्छौँ भनेको छ। तल सबै सुरुदेखि हेर्ने, यो मेन चाहिँ हाम्रो यो तल्लो कोलममा दिएको हुन्छ, अथवा यो जुन लाइट पोइन्टहरू प्रोडक्सन डिपार्टमेन्ट दिएको हुन्छ त्यो टेबलमा दिएको हुन्छ क्या। यो भनेको चाहिँ हाम्रो एक्सपेन्सेस, यो चाहिँ टेबलमा नदिएको पनि हुनसक्छ, तल यतिकै एडिसनल इन्फर्मेसन अथवा फर्दर इन्फर्मेसन भनेर दिएको हुन्छ। अहिले चाहिँ हाम्रो यहाँनिर कहीँनिर जुन डाइरेक्टसँग रिलेटेड खर्चहरू, डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेस, डाइरेक्ट एक्सपेन्सेस, प्राइम कस्ट, यो कुनै छैन। त्यस कारणले सुरु नै हामीले यो माथिबाट गर्ने भयौँ, मोटी पावर लेख्यौँ क्या, फर्स्टमा मोटी पावर लेख्यौँ, इलेक्ट्रिसिटी किलोवाटमा हुन्छ, अथवा यो पावर भनेपछि क्वेसनमा हर्स पावर दिएको थिएन, हर्स पावरमा हुन्छ, यसरी हामीलाई दिएकै हुन्छ। एउटा राखिदिने हो है, एउटा राखिदिने हो, तर हामीलाई दुइटै चाहिँ दिएको हुँदैन, जस्तो कि किलोवाट पनि अनि हर्स पावर पनि यस्तो चाहिँ दिएको हुँदैन, हामीलाई एउटा दिएको हुन्छ। कहिलेकाहीँ चाहिँ किलोवाट र मेसिन आवर दिएको हुन्छ, मेसिन आवरको पनि कम्प्लिट इन्फर्मेसन छ, किलोवाटको पनि कम्प्लिट इन्फर्मेसन छ भने चाहिँ त्यो दुइटा मल्टिप्लाई हुन्छ। तर मेसिन आवरको कम्प्लिट इन्फर्मेसन छैन हाम्रो, त्यो चाहिँ ओभर हेड रेट पर मेसिन आवर निकाल्नको लागि मात्रै दिएको हो भन्ने, जुन प्रोडक्सन डिपार्टमेन्टको लागि मात्रै दिएको छ भने चाहिँ हामीले हर्स पावर्सलाई नै मान्नुपर्ने हुन्छ। अहिले चाहिँ इलेक्ट्रिसिटीलाई मान्नेछ, 4:3:2:1 भनेर हाम्रो रेसियो पनि बनिसकेको छ, अघि हामीले छलफल गरिसकेको छौँ अलिकति अगाडि है। अब के भयो त भन्दाखेरि, मेसिन आवर जुन मेसिन मोटी पावर छ यसको टोटल रुपिस चाहिँ कति खर्च भएको रहेछ, मोटी पावरमा भन्दा 20,000 खर्च भएको रहेछ। अब यसलाई कसरी बाँड्ने भन्दाखेरि, पहिला रेसियोको टोटल गर्ने, 4, 3, 7, 2, 9, 1, 10 ठिक छ, 20,000/10 भनेको 2,000, 4 × 2,000 भनेको 8,000, 2,000 × 3 भनेको 6,000, 2,000 × 2 भनेको 4,000, 2,000 × 1 भनेको 2,000 भयो है। अब त्यस पछाडि लाइटिङ एक्सपेन्सेस छ, लाइटिङ एक्सपेन्सेस नम्बर अफ लाइट पोइन्ट अथवा क्वेसनमा दिएको छैन लाइट पोइन्ट भने एरियाको बाइडमा हुन्छ भनेर भनेको छ। लाइट पोइन्ट्स चाहिँ हाम्रो 2:3:1:1 रेसियोमा छ, अघि हामीले छलफल गरिसकेका छौँ। अब जम्मा हाम्रो 7,000 छ लाइटिङ एक्सपेन्सेसमा खर्च भएको, दुई अब रेसियोको टोटल गर्ने, 2, 3, 5, 1, 6, 1, 7 भयो, 7,000/7 भनेको के भयो त 1,000 भयो, 1,000 × 2 2,000, 3,000, 1,000, 1,000 भएर चाहिँ हाम्रो डिपार्टमेन्टहरूमा बाँडियो। अब एमएनटिटिज टु स्टाफ, स्टाफसँग रिलेटेड खर्च भएको कारणले नम्बर अफ इम्प्लोइ, नम्बर अफ इम्प्लोइ भएपछि नम्बर अफ इम्प्लोइको रेसियो हाम्रो कति थियो, 2:3:2:1 थियो। जम्मा खर्च कति भएको छ त 20,000 भएको छ, 2, 3, 5, 2, 7, 1, 8 20,000/8 गर्नु पऱ्यो क्या, 20,000/8 गर्ने, 20,000/8 गर्दाखेरि हाम्रो कति भयो, 2,500 हुँदो रहेछ है, 2,500 हुँदो रहेछ। अब एउटा भाग 2,500 हो भने जम्मा हाम्रो कति भाग छ त प्रोडक्सन डिपार्टमेन्ट वानमा भन्दाखेरि, 2 छ भने चाहिँ 2,500 × 2 गर्नु पऱ्यो क्या, 2,500 × 2 गर्दाखेरि कति भयो, 5,000 भयो। त्यस्तै गरेर 2,500 × 3 गर्दाखेरि 7,500, 2,500 × 2 गर्दा फेरि 5,000, 2,500 × 1 गर्दा 2,500 भयो है। अब डिप्रिसिएसन एसेट्स भ्यालु अन्तर्गत चाहिँ हामीले क्याटेगोराइज गर्छौँ अथवा बाँडफाँड गर्छौँ। एसेट्स भ्यालुको रेसियो 7:4:3:1 थियो
है अब टोटल अमाउन्ट डिप्रिसिएसनको कति छ त 30,000 छ यसलाई चाहिँ हामीले डिपार्टमेन्ट विभिन्न डिपार्टमेन्टमा बाँड्नुपर्ने छ भनेपछि पहिला रेसियोको टोटल गर्ने 7, 4, 11 3, 14, 1, 15 है 30,000 भाग 15 गर्दा 2,000 2,007, 14,000 2,004, 8,000 2,003, 6,000 2,051, 2,000 गरेर हामीले यसलाई पनि बाँड्यौँ अब अर्को के छ हाम्रो भन्दाखेरि रिपेयर एन्ड मेन्टेनेन्स छ त्यो पनि एसेट्स भ्यालुमै हुन्छ 7:4:3:1 अब त्यही भयो 7, 4, 11, 3, 14, 1, 15 अब 6,000 भाग 15 गरिदिने 6,000 भाग 15 गर्दाखेरि हाम्रो कति भयो त 400 भयो 400 भएपछि 1/400 हो भने अब यहाँ 400×7 भनेको 2,800 400×4 1,600 400×3 1,200 र 400×4 भयो यसरी हाम्रो यो पनि बाँडियो अब रेन्ट छ रेन्ट भनेको एरिया अकुपाइडमा हुन्छ यसको रेसियो चाहिँ 4:6:5:1 छ यसको टोटल अमाउन्ट रेन्टको टोटल एक्सपेन्सेस चाहिँ कति छ त 32,000 चाहिँ रेन्टमा खर्च भएको रहेछ अब के गर्ने भन्दाखेरि यसको जुन विभिन्न डिपार्टमेन्टमा बाँड्दाखेरि चाहिँ पहिला रेसियोको टोटल गर्ने अनि टोटलले भाग गर्ने है टोटललाई भाग गर्ने भनेको 4×6=10, 5×5=15, 1×16 भयो 32,000 भाग 16 गर्दा कति भयो त 2,000 भयो 2,004×8,000 2,006×12,000 2,005×10,000 2,001×2,000 गरेर यो पनि हाम्रो सकियो अब यहाँनिर दिएको एक्सपेन्सेस सबै सकिएपछि हामीले टोटल गरिदिन्छौँ टोटल गर्दाखेरि टोटल यता यहाँ आयो जुन यता टोटल रुपिजको 1,15,000 आयो यो प्रोडक्सन डिपार्टमेन्ट 1 39,800 आयो यतापट्टि 2 38,100 आयो 3 चाहिँ हाम्रो 27,200 आयो र सर्भिस डिपार्टमेन्टमा चाहिँ 9,900 आयो अब हामीलाई क्वेसनले के भनेको थियो भने सर्भिस डिपार्टमेन्टले चाहिँ सर्भिस रेन्डर गरेको छ प्रोडक्सन डिपार्टमेन्ट 1, 2, र 3 त्यो चाहिँ रेसियो कति छ त भन्दा 50%, 20%, र 30% छ यानि कि 5:2:3 रेसियोमा चाहिँ सर्भिस डिपार्टमेन्टले सर्भिस रेन्डर गरेछ भन्ने कुरा दिएको थियो अब त्यो दिएपछि जम्मा टोटल अमाउन्ट भनेको हाम्रो 9,900 हो यो 9,900 चाहिँ पहिला रेसियो रेसियोको टोटल गर्ने कति भयो 5×2=7×3=10 अब 9,900×10 गर्नु पऱ्यो नि त अघि यहाँ माथि जो गरे यस्तै 9,900×10 गर्दा कति भयो 990 हुँदो रहेछ 1/990 हो भने 990×5 गरिदिने क्या 990×5 गर्दा कति भयो 4950 भयो यहाँ 4,950 अब त्यस्तै गरेर 990×2 कति त हाम्रो 2 गर्दाखेरि कति भयो 1980 अनि त्यस्तै गरेर फेरि 990×2 3 गर्दाखेरि चाहिँ हाम्रो 2970 हुँदो रहेछ 2970 भयो हामीले यो जुन 9,900 नि यहाँ बाँडेपछि यहाँनिर त 9,900 घट्ने भयो अब टोटल गरिदिने हो टोटल गर्दाखेरि टोटल ओभरहेड भनेर आउँछ अब टोटल ओभरहेड हाम्रो कति आउँदो रहेछ त यो चेन्ज हुँदैन नो चेन्ज यहाँनिर 1,15,000 नै हुन्छ अब यो 39,800 4,950 जोड्दा 44,750 यहाँ 38,100 1,980 जोड्दाखेरि 40,080 अनि यहाँ जोड्दाखेरि प्रोडक्सन डिपार्टमेन्ट सीमा चाहिँ अथवा 3 चाहिँ 30,170 हुँदैछ सर्भिस डिपार्टमेन्ट त सकिहाल्यो किनभने सर्भिस डिपार्टमेन्ट भएको खर्च यतापट्टि रेन्डर गरियो अथवा सर्भिस डिपार्टमेन्टले चाहिँ प्रोडक्सन डिपार्टमेन्टमा सर्भिस प्रोडक्सन डिपार्टमेन्ट 1, 2, र 3 चाहिँ उसले सर्भिस प्रोभाइड गरे बापत त्यो खर्चहरू चाहिँ प्रोडक्सन डिपार्टमेन्टलाई बोकायो ऊ चाहिँ त्यो जुन खर्चबाट मुक्त भयो यानि कि निल भयो है अब यति भएपछि हामीले टोटल ओभरहेड आइसक्यो अब टोटल ओभरहेड आएपछि हामीलाई बिनाउन के भनेको थियो भने ओभरहेड रेट पर आवर भनेर सोधेको थियो हामीले त्यो टेबलबाट गर्न सक्छौँ भनेर अगाडि हामीले एउटा गरि पनि सक्यौँ अब यसको लागि केही गर्नु पर्दैन मेसिन आवर टोटल कति दिएको छ त हामीलाई प्रोडक्सन डिपार्टमेन्ट 1, 2, र 3 5,000, 3,035 दिएको रहेछ अब टोटल ओभरहेड डिभाइडेड टोटल मेसिन आवर गर्दाखेरि ए डिभाइड बाई बी ओभरहेड रेट इक्वल टु ए डिभाइड बाई बी गरिदिने 44,750 भाग 5,000 गर्दाखेरि 8.95 40,080×3,000 गर्दा 13.3 छ र 30,170×3,500 गर्दा 8.62 गरेर चाहिँ हाम्रो ओभरहेड रेट पनि आयो विभिन्न प्रोडक्सन डिपार्टमेन्टको अब तल सोल्युसन जुन यहाँनिर चाहिँ टेबल मुनि चाहिँ डियर फोर द ओभरहेड रेट पर मेसिन आवर अफ इच डिपार्टमेन्ट इज रुपिज 8.95 13.36 एन्ड 8.62 रेस्पेक्टिभली भनिदिँदाखेरि हाम्रो यो क्वेसन पनि सकिहाल्यो 2069 सोधेको क्वेसन सल्भ भयो है र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट सब्सक्राइब पनि आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानल सब्सक्राइब गरेर हामीलाई सहयोग गरिदिनु होला र तपाईँहरूले पनि फाइदा लिनुहोला हस् थ्याङ्क यू